Lord, we just thank you today प्रभु आजको दिनको लागि तपाईलाई धन्यवाद as दिन्छौँ you show us your word. जसै तपाईले आज आफ्नो वचन हामीलाई देखाउनु हुँदैछ Let your word be energized by your spirit. अनि तपाईको वचन चाहिँ तपाईको आत्माद्वारा बल प्राप्त गरेको होस् In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौँ Okay. आमेन So today we're going to look at the vessel, the honorable vessel of prophets. अनि आज चाहिँ हामी अगमवक्ताको आदरको भाडोको विषयमा हेर्नेछौँ His supernatural prophets. उहाँको अलौकिक अगमवक्ताहरूको Or विषयमा his group of mentoring prophets or mentoring people. अथवा परमेश्वरको मानिसहरूलाई सल्लाह दिने समूह अथवा सल्लाह दिने अगमवक्ताहरू पनि हामी भन्न सक्छौँ A person by the name of Yoko Ono said like this: योको ओनो भन्ने एकजना व्यक्तिले यसरी भनेका छन् true artists are prophets. एउटा साँचो कलाकार चाहिँ अगमवक्ता हुन् She says, I don't want to be that prophetic म त्यति साह्रो अगमबानी युक्त बन्न चाहदिनँ in that sense because it is so lonely. किन भन्दा त्यो प्रकारमा किन भन्दाखेरि त्यहाँ चाहिँ एकदमै धेरै एक्लोपना छ Sometimes prophets are all alone, they are very lonely. अनि कहिलेकाहीँ चाहिँ अगमवक्ताहरू एक्लो हुने गर्दछन् They have some creative ideas from God that other people don't accept. अनि उनीहरूसँग चाहिँ परमेश्वरबाट अलौकिक उपायहरू हुन सक्दछ जो चाहिँ अरू मानिसहरूले स्वीकार गर्दैनन् Somebody said, कसैले यसरी भने if you want to be a leader, stay one step ahead. यदि तपाईँ अगुवा बन्न चाहनुहुन्छ भने तपाईँ एक कदम अगाडि हुनुपर्छ If you want to be 10 steps ahead, you will become a martyr. यदि त मार्टर Martyr. यदि That- तपाईँ चाहिँ 10 कदम अगाडि हुनुहुन्छ भने चाहिँ तपाईँ शहीद बन्नुहुनेछ Yes, martyr, sorry. So, many prophets, that's their life. अनि अगमवक्ता धेरै अगमवक्ताहरूले उनीहरूको जीवन यसरी नै सुरु गर्छन् Ephesians 4:11 says, एफिसी 4:11 पदले and भन्दछ Jesus gave some to be apostles, some prophets, some evangelists, some pastors, and some teachers. अनि येशू ख्रिस्टले कसैलाई अगमवक्ता कसैलाई प्रेरित कसैलाई शिक्षक कसैलाई पास्टर बनाउनु भयो So Jesus gave us prophets. येशू ख्रिस्टले नै हामीलाई अगमवक्ताहरू दिनुभयो Prophets are not something that we got just because it was in the Old Testament. अनि अगमवक्ताहरू चाहिँ हामीले केवल पुरानो करारमा भएको कारणले गर्दाखेरि मात्रै हाम्रो बीचमा अगमवक्ताहरू छैनन् Jesus ascended to heaven, येशू ख्रिस्ट स्वर्गमा उचालिनु भयो and when he ascended to heaven, he gave gifts. तर जब उहाँ उचालिनु भयो उहाँले वरदानहरू दिनुभयो Let's read Ephesians 4:8. एफिसी 4:8लाई हामी पढ्नेछौँ Therefore he says, when he, Yeshua Jesus, ascended on high, he led captivity captive and gave gifts to men. अनि यसकारण यसो भनिएको छ उहाँ अर्थात् येशूवा उच्चमा चढी जानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो God gave gifts. परमेश्वरले मानिसहरूलाई वरदान दिनुभयो Jesus gave gifts. येशूले वरदानहरू दिनुभयो And one of the gifts are prophets. अनि ती वरदानहरू मध्ये एउटा चाहिँ हो अगमवक्ता It's an honorable vessel. यो चाहिँ एउटा आदरको भाँडो हो And when many people say, oh, prophets are no more. अनि धेरैजना मानिसहरूले भन्छ ओहो अहिलेको समयमा त अगमवक्ताहरू छैनन् But what Jesus gave is still relevant today. तर जे कुरा येशूले दिनुभयो त्यो आजको दिनमा पनि त्यत्तिकै सान्दर्भिक छन् Till he comes back in his second coming. त्यो दिनसम्म सान्दर्भिक बन्नेछ जबसम्म येशूको दोस्रो आगमन हुनेछ So if any person says, I don't believe in prophets, you have to tell that to Jesus because he gave prophets. यदि कसैले तपाईलाई म त अगमवक्तामा विश्वास गर्दिन भन्यो भनेर भन्यो भने तपाईले उनीहरूलाई भन्नुहोस् कि त्यो त अब तपाईले येशूलाई भन्नुपर्छ किन भन्दा येशूले त अगमवक्ताको वरदान दिइसक्नु भयो See, if you have 10,000 rupees, you can give me. यदि तपाईसँग 10,000 छ भने तपाईले मलाई दिन सक्नुहुन्छ In the same way, Jesus gave the gift of prophet because he is a prophet. अनि येशू ख्रिस्टले चाहिँ अगमवक्ताको यो वरदान दिनुभयो किन भन्दाखेरि येशू आफै नै अगमवक्ता हुनुहुन्छ You cannot give what you don't have. If he gave, that means he is
the prophet of all prophets. आमेन। अनि तपाईसँग जे छैन तपाईले त्यो अरूलाई दिन सक्नुहुन्न, उहाँ अगमवक्ता हुनुहुन्छ, यस कारणले गर्दाखेरि यो अगमवक्ताको वरदान उहाँले दिनुभयो। Ephesians 2:20, let's open and look at that. एफिसी 2 को 20 पदलाई हामी हेर्नेछौँ। Ephesians 2:20 says, having been built on the foundation of the apostles and prophets, Jesus Christ himself being the chief cornerstone. त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र येशू ख्रीष्ट आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। Jesus is the chief cornerstone of the building of God. परमेश्वरको भवनको मुख्य कुनै ढुङ्गो येशू ख्रीष्ट आफै हुनुहुन्छ। Because he died for us किन भन्दाखेरि उहाँ हाम्रो खातिर मर्नुभयो, and purchased us. हामीलाई उहाँले किन्नुभयो, He rose from the grave, उहाँ चिहानबाट बौरी उठ्नुभयो, defeated death, उहाँले मृत्युलाई जित्नुभयो and is bringing the whole world under his feet. अनि उहाँले सारा संसारलाई आफ्नो पाउमुनि ल्याउनु हुँदैछ। So therefore he is the chief cornerstone. यस कारणले गर्दाखेरि उहाँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। But the foundation of the building is apostles and prophets. तर यो भवनको जग चाहिँ प्रेरित र अगमवक्ताहरू हुन्। Okay, let's talk about this building. It's a small one-story building only. अब यो भवनको कुरा गरौँ, यो सानो एक तले भवन छ। When you came into the door, जब तपाईँ ढोकाबाट भित्र you पस्नुहुन्छ saw the walls, तपाईले पर्खाल you saw the देख्नुहुन्छ, ceiling, तपाईले छानालाई you saw the देख्नुहुन्छ, floor, तपाईले भुइँलाई देख्नुहुन्छ, but did you see the foundation? तर के तपाईले यसको जगलाई देख्नुभयो? No. देखेनौँ। Therefore, prophets in the body of Christ, most of the time they are invisible. You don't even know you're sitting next to a prophet. अनि जब तपाईले यो यस्तै नै हुन्छ, धेरैपल्ट अगमवक्ताहरू चाहिँ लुकिएको अवस्थामा अथवा अदृश्य रूपमा हुन्छन्। कतिपल्ट उनीहरू तपाईँकै छेउमा हुन सक्छन् तर तपाईँले त्यसलाई देख्न सक्नुहुन्न। Sometimes God will be using your own wife, your own daughter as a prophetess. कहिलेकाहीँ तपाईँको आफ्नै श्रीमती, तपाईँको आफ्नै नानीहरूलाई अगमवक्ताको रूपमा परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। Sometimes your own friend who was a student with you is a prophet and you don't know. अनि कहिलेकाहीँ तपाईँको आफ्नै साथीहरू, विद्यार्थी साथीहरू पनि अगमवक्ता हुन सक्नुहुन्छ, तपाईँलाई थाहा So नहोला। the prophets are in the foundation, you can't see them. अगमवक्ताहरू चाहिँ त्यो जगको तहमा हुन्छन्, यसकारण तपाईँले कतिपल्ट त्यसलाई देख्न सक्नुहुन्न। Like you can't see wind, but you enjoy it when it comes and you feel cool. अनि बतास जस्तै त्यो बतास त त्यहाँ छ, तपाईँले त्यसलाई देख्न सक्नुहुन्न, तर तपाईँले त्यसलाई अनुभूति चाहिँ गर्न सक्नुहुन्छ। The fan is giving you breeze. अनि यो फ्यानले अहिले तपाईँलाई त्यो हावा दिइराखेको छ, Can you see the breeze? तपाईँले देख्न सक्नुहुन्छ त्यो हावालाई, But you can see the effect. तपाईँले त्यसलाई देख्न You can सक्नुहुन्न, feel the effects. तर तपाईँ त्यसको असरलाई, प्रभावलाई देख्न सक्नुहुन्छ र अनुभूति गर्न It's सक्नुहुन्छ। changing you. त्यसले तपाईँलाई परिवर्तन गर्छ। That is how a prophet happens. त्यसरी नै अगमवक्ताको कार्य पनि हुने गर्छ। So sometimes people say, oh, I want to be a prophet. धेरैजना मानिसहरूले ओ म त अगमवक्ता हुन चाहन्छु भन्छन्। They say, oh, you know, I am a prophet of God. अनि धेरैजनाले भन्छ ओ म चाहिँ परमेश्वरको अगमवक्ता हुँ। But let's look at what the Bible says about a prophet. अब अगमवक्ताको विषयमा बाइबलले चाहिँ के भन्छ हामी त्यसलाई James हेरौँ। chapter 5 verse 10. याकूब 5 को 10 पद, James 5 verse 10 says, my brother, take the prophets who spoke in the name of the Lord as an example of suffering and patience. भाइ हो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। You want to be a prophet and a prophetess? के तपाईँ अगमवक्ता अगमवादिनी बन्न चाहनुहुन्छ? Your whole life is a life of suffering. तपाईको पुरा जीवन नै दुःख भोगमा रहनेछ। Okay, if you don't suffer, if you don't like suffering, you can't be a prophet. You can't be a prophetess. यदि तपाईँ चाहिँ दुःख भोग गर्न चाहनु, दुःख पीडामा रहन चाहनुहुन्न भने तपाईँ अगमवक्ता बन्नै सक्नुहुन्न। Hebrews chapter 11 verse 37 to 40. हिब्रू 11 को 37 देखि 40 पद। Okay, they were stoned, they were sown in two, they were tempted. They were slain with a sword. They were wandered about in sheepskins and goatskins, being destitute, afflicted, tormented, of whom the world was not worthy. They wandered in deserts and mountains, in dens and caves of the earth, and all of these, having obtained a good testimony through faith,
did not receive the promise of God, God having provided something better for us, that they should not be made perfect apart from us. तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौतीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कङ्गाल भएर क्लेश र दुःख पाएर तिनीहरू यताउता डुलिएर हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएनन्। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओडारहरू हुँदो तिनीहरूलाई घुमी हिँड्नु पर्थ्यो। तिनीहरू सबैले आफ्ना विश्वासको निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएको कुरा चाहिँ पाएनन्। परमेश्वरले हाम्रा लागि अझ असल योजना राख्नु भएको थियो, ताकि हामीसँग मात्र तिनीहरू सिद्ध तुल्याउन्। Most prophets are crushed by people in society. धेरैजना अगमवक्ताहरू चाहिँ संसारमा भएका मानिसहरूद्वारा अथवा समाजमा भएका मानिसहरूद्वारा पेलिएका छन्। If you want to be a prophet, यदि तपाईँ अगमवक्ता हुन चाहनुहुन्छ भने your biodata, your curriculum vitae is suffering. तपाईको बायोडाटाले अथवा तपाईको विषयमा भन्दै गर्दाखेरि चाहिँ के हुनेछ त, त्यो चाहिँ दुःख र कष्ट भोग हुनेछ। Persecution from Christians and non-Christians. अविश्वासी र विश्वासी दुवैबाट तपाईले सतावटलाई खेप्नु पर्नेछ। But as you are crushed, the perfume of being a prophet will be given to the world. तर जब तपाईलाई चाहिँ कुल्ची मिल्ची गरिन्छ, त्यति बेलामा चाहिँ अगमवक्ताको त्यो सुवासनाले चाहिँ संसारलाई भर्नेछ। Okay, so when we look at in the Old Testament, जब हामी पुरानो करारमा हेर्छौं, Moses was a prophet. मोसा एउटा अगमवक्ताको रूपमा थिए। Let's see what he says about Jesus. अब येशूको विषयमा उनले के भनेका छन्, हामी यसलाई हेरौं। Deuteronomy chapter 18 verse 15. व्यवस्था 18 को 15 पद। The Lord your God will raise up for you a prophet like me from your midst, from your brethren. Him you shall hear. परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एउटा अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ, तिमीहरूले तिनको कुरा सुन्नु। And over here it mentions that Moses is saying, Jesus is coming after me, he's going to be like me. Hear him. अनि यहाँ मोसाले चाहिँ के भन्दैछन् भन्दाखेरि चाहिँ म जस्तै अगमवक्ता अर्को एकजना आउनु हुँदैछ र उहाँको विषयमा चाहिँ सुन भनेर उनले भन्दैछन्। Let's look at two verses in the book of Acts. अनि प्रेरितको पुस्तकको अर्को दुईवटा खण्डलाई हामी हेर्ने छौं। Acts chapter 3 verse 22. प्रेरित 3 को 22 पद। Let's go ahead and read in Nepali. हामी त्यसलाई नेपालीमा पढ्ने छौं। मोसाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नु भए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिनीहरूका निम्ति खडा गर्नुहुनेछ। उहाँले तिमीहरूलाई जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नु पर्छ। And read one more verse in Acts 7:37. प्रेरित 7 को 37 पद। ती तिनै मोसा हुन् जसले इजरायलीहरूलाई भनेका थिए, परमेश्वरले मलाई खडा गर्नु भए जस्तै तिमीहरूका दाजुभाइहरू मध्येबाट तिमीहरूका निम्ति एकजना अगमवक्ता खडा गर्नुहुनेछ। For Moses truly said to the fathers, the Lord your God will raise up for you a prophet like me from your brethren. Him you shall hear in all things. Whatever he says to you, do. So over here, Moses is saying, Jesus is going to be a prophet like me. अनि यहाँ चाहिँ अब मोसाले के भन्दैछन् त, येशू ख्रीष्ट चाहिँ म जस्तै एउटा अगमवक्ता हुनुहुनेछ। Moses did many signs and wonders. मोसाले धेरै चिन्ह र आश्चर्य कर्महरू गरेका थिए। But the signs and wonders were for a purpose. अब त्यति बेलाको त्यो चिन्ह र आश्चर्य कर्म चाहिँ उद्देश्य सहित थियो अथवा कुनै उद्देश्यको निम्ति थिए। It was to bring the people out of Egypt. अनि त्यो चाहिँ किन थियो भन्दाखेरि चाहिँ मिस्रका मानिसहरूलाई त्यहाँबाट बाहिर Out निकाल्नको of निम्ति, Pharaoh's rule. अनि फारोको शासनबाट बाहिर Out ल्याउनको of the निम्ति, slavery of Egypt. उनीहरूको दासत्वको बन्धनबाट बाहिर निकाल्नको निम्ति। So Jesus is a prophet just like Moses, who is taking us out of our Pharaoh, Satan. अनि अब येशू ख्रीष्ट पनि मोसा जस्तै हुनुहुन्छ जसले चाहिँ हामीलाई हाम्रो दासत्वबाट अथवा हाम्रो फारोबाट जो चाहिँ शैतान हो उबाट चाहिँ हामीलाई बाहिर निकाल्नु He भएको is छ। the one who is taking us out from the slavery to sin
and sickness. अनि उहाँले चाहिँ हामीलाई येशू ख्रीष्टले हामीलाई पापको दासत्वबाट रोग बिमारबाट बाहिर निकाल्नु भयो So Moses rescued a people from a nation called Egypt. अनि मोसाले चाहिँ एउटा मिस्र भन्ने राष्ट्रबाट मानिसहरूलाई बाहिर निकाले But Jesus the prophet rescued us from hell and Satan. अनि येशू ख्रीष्ट जो अगमवक्ता हुनुहुन्छ उहाँले चाहिँ हामीलाई नर्क र शैतानको राज्यबाट बाहिर He निकाल्नु rescued भयो us from sin and sickness. उहाँले हामीलाई पाप र त्यसपछि रोग र बिमारबाट बचाउनु भयो He rescued us from a selfish and worldly living. अनि उहाँले हामीलाई स्वार्थीपना र संसारिक जीवनबाट पनि बाहिर निकाल्नु भएको छ So there's a famous saying in English, it goes like, because he lives, I can face tomorrow. अनि अब त्यहाँ एउटा भनाइ छ उहाँ जीवित भएको कारण म भोलिको दिनको सामना गर्न सक्छु Because he lives, उहाँ जीवित भएको कारण all my fear is gone. मेरो सबै डरहरू हटेर गएका Because I छन् know, किनभने म यो जान्दछु I know the future, किन भन्दाखेरि यो भविष्य because Christ is my future. येशू ख्रीष्ट नै मेरो भविष्य हुनुहुन्छ So as a Amen. prophet, God, Jesus is our future. अब येशू ख्रीष्टको कारणले गर्दाखेरि उहाँ अगमवक्ता हुनुभएको कारणले गर्दाखेरि हाम्रो भविष्य चाहिँ उहाँमा छ र उहाँ नै हाम्रो भविष्य हुनुहुन्छ Jesus is the plan for your life. येशू ख्रीष्ट नै तपाईको जीवनको योजना हुनुहुन्छ Because he's your prophet, you have a future. अनि उहाँ तपाईको अगमवक्ता भएको कारण तपाईसँग भविष्य छ आमेन In the same way, prophets are reflecting Jesus. अनि त्यही तरिकामा चाहिँ अगमवक्ताहरूले पनि येशू ख्रीष्टलाई नै प्रतिबिम्बित गर्दछन् Let's have a look at Acts chapter 13, verse 1 and 2. प्रेरित 13 को 1 देखि 2 पदलाई हेरौँ Go ahead. एन्टियोकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नाबास काला भनिने सिमियोन कुरेनीका लुकियस प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए तिनीहरूले परमप्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेलामा पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु Now in the church that was at Antioch, there were certain prophets and teachers. Barnabas, Simeon, who was called Niger, Lucius of Cyrene, Manan, who had been brought up with Herod the Tetrarch, and Saul. As they ministered to the Lord and fasted, the Holy Spirit said, now separate to me Barnabas and Saul for the work to which I have called them. So over here, we have the prophets Simon, Niger. अब यहाँ चाहिँ हामीसँग अगमवक्ता छन् कुरे काला भनिने सिमियोन Lucius of Cyrene, अनि कुरेनीको लुकियस and Manan. अनि त्यसपछि मनेन भन्ने व्यक्ति And their job was, as prophets, to separate, with the Holy Spirit's help, to separate people for the work of the ministry. अनि अब उनीहरू चाहिँ अगमवक्ता थिए र पवित्र आत्माको सहायताद्वारा चाहिँ उनीहरूले मानिसहरूलाई सेवकाईको निम्ति अलग गरे So their job was, hear what the Holy Spirit is saying, अब उनीहरूको काम चाहिँ के थियो त परमेश्वरले के भन्नुहुँदै थियो उनीहरूले सुने and then they said, र उनीहरूले भने the Holy Spirit has told us, पवित्र आत्माले हामीलाई भन्नुभयो now separate Paul or Saul, अनि अब चाहिँ तिमीले सावललाई separate, छुटाउनुहोस् and then also separate Barnabas र त्यसपछि बर्नबासलाई पनि अलग गर्नुहोस् for the work I have called them to do. अनि त्यो कामको निम्ति जुन काम गर्नको निम्ति मैले So उनीहरूलाई what बोलाएको is छु the essential DNA of a prophet? अब एउटा अगमवक्ताको सबैभन्दा महत्त्वपूर्ण कार्य चाहिँ के हो त And by that I also mean prophetesses. अब मैले यो अगमवक्ता भन्दै गर्दाखेरि अगमवादिनी केटीहरू पनि त्यसैमा परेका छन् है त What is the essential DNA of a prophet? It's to lead people into the call of God in their lives. अब उनीहरूको महत्त्वपूर्ण भूमिका कार्य भनेको चाहिँ परमेश्वरका मानिसहरूलाई उनीहरूको बोलावटमा हिँड्नको निम्ति सहायता पुर्याउनु Everybody in the body of Christ who has found their calling, अब
तपाईले वचनमा हेर्नुहोस् जतिजना व्यक्तिले आफ्नो बोलावटलाई प्राप्त गरेका छन् whether it's in the Bible or in the Christian church or in the Old Testament believers, अनि त्यो चाहिँ चाहे बाइबलमा भएका कुरा होस् अनि त्यसपछि पुरानो करारमा होस् अथवा मण्डलीहरूमा किन नहोस् whoever's found the call of God in their life, it's because of the ministry of the prophet. अनि जो ती मानिसहरूले आफ्नो बोलावट यो कारणले पाए कि त्यो चाहिँ अगमवक्ताको सेवकाईको कारणले हो Whether they were aware or not, the gift of prophet led them into the calling of God, the work for their lives. उनीहरूले यो कुरो थाहा गरे वा गरेनन् थाहा छैन तर यो चाहिँ अगमवक्ताको सेवकाईको कारणले गर्दाखेरि उनीहरू चाहिँ आफ्नो बोलावटमा डोर्याए There's an international church here in Kathmandu. यहाँ काठमाडौँमा पनि एउटा इन्टरनेसनल मण्डली अन्तर्राष्ट्रिय मण्डली छ There are people from almost 50-60 nations in that congregation. अनि त्यो मण्डलीमा चाहिँ 50-60 वटा विभिन्न राष्ट्रका मानिसहरू भेला हुन्छन् And sometimes my family used to go there. अनि कहिलेकाहीँ मेरो परिवारलाई लिएर म पनि त्यहाँ जाने And गर्छु then I got an opportunity to preach. अनि मैले चाहिँ एकपल्ट प्रचार गर्ने अनुग्रह पाएँ Actually, many times. धेरैपल्ट But the last time that I was preaching over there, तर अन्तिमपल्ट जब मैले त्यहाँ प्रचार गर्दै थिएँ God told me to speak about Yehovah Yireh, God is our provider. अनि परमेश्वरले चाहिँ मलाई यहोवा इरेको विषयमा परमेश्वर हाम्रो जुटाउने व्यक्ति हुनुहुन्छ भन्ने विषयमा प्रचार गर्न लगाउनु भयो And the same part 2 of that message, Yehovah Rapha, God is our healer. अनि त्यसको मैले दोस्रो भाग पनि गरेँ श्रृङ्खलाबद्ध थियो त्यो अनि त्यो चाहिँ यहोवा राफा परमेश्वर हाम्रो चङ्गाइकर्ता भन्ने विषयमा After I थियो preached that message, अनि जब मैले यो सन्देशलाई अथवा यो वचनलाई प्रचार गरेँ I found out that some of the leaders of the church, some of the committee members, they did not believe in healing. अनि मैले पछि चाहिँ के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यो विश्वासीहरूको समूह मध्ये कतिजना मण्डलीका अगुवाहरू उनीहरूले चाहिँ चङ्गाइमा विश्वास गर्दैन रहेछन् They didn't believe in preaching about money, even though the Bible talks more about money than any other topic. अरू विषयमा भन्दा ज्यादा बाइबलले रुपियाँ पैसाको विषयमा सिकाए तापनि त्यहाँ चाहिँ रुपियाँ पैसा र चङ्गाइको विषयमा खासै विश्वास गर्दैन रहेछ So the committee decided, no, he will not speak anymore. अनि त्यसपछि त्यो समितिले चाहिँ के निर्णय लियो भन्दाखेरि अब चाहिँ हामी उहाँलाई प्रचार गर्न दिने छैनौँ So the president of the committee was a lady. She came to me अनि त्यसपछि अब त्यो समितिको प्रमुख व्यक्ति चाहिँ एउटा स्त्री थिइन् and she said, you shared about this. I want to know where your heart is. अनि त्यसपछि त्यो स्त्रीले चाहिँ आएर मलाई भन्नुभयो कि तपाईँले यो विषयमा प्रचार गर्नुभयो तर म चाहिँ तपाईँको हृदय जान्न चाहन्छु We had dinner together. अनि पछि हामी एकसाथ खाना खायौँ And I shared at length why I shared that God is our provider, God is our healer. अनि त्यसपछि मैले विस्तृत रूपमा उहाँलाई बताइदिएँ कि मैले किन परमेश्वर चाहिँ हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ परमेश्वर चाहिँ हामीलाई जुटाउने व्यक्ति हुनुहुन्छ भनेर मैले उहाँलाई भने My message was recorded. अनि त्यति बेलामा जब मैले प्रचार गर्दै थिएँ त्यो प्रचार चाहिँ रेकर्ड गरिएको थियो So I said I can word for word I can transliterate and I can give you handouts, and the next message I share I can give you my sermon notes before I share it. अनि त्यसपछि मैले उहाँलाई भने कि मैले प्रचार गर्नुभन्दा अगाडि नै बरु मेरो सबै नोटहरू जो छ म तपाईँलाई दिन सक्छु भनेर मैले उहाँहरूलाई भने She was very happy. She said, okay. अनि उनले भने हुन्छ ठिक छ So I gave her my notes. त्यसपछि मेरो प्रचारको नोटहरू मैले उहाँहरूलाई दिएँ She went back to the committee. अनि गएर कमिटीमा उहाँले कुरा They गर्नुभयो said, no matter what, we don't want him in our pulpit. अनि पछि उनीहरूले भने जे सुकै होस् हामी उहाँलाई पुलपिटमा उभिन दिनेवालामा छैनौँ And so then they all got together and ganged up on her and she resigned. अनि त्यसपछि अरू कमिटीको अरू व्यक्तिहरू चाहिँ एकसाथ एकजुट भए अनि त्यसपछि उहाँलाई चाहिँ त्यो कमिटीबाट त्यो स्त्रीलाई चाहिँ निकालिदिए Then they called me. अनि त्यसपछि उनीहरूले मलाई फोन गरे Gave out everyone one copy of my sermon notes. अनि त्यसपछि Word for word. अनि शब्द गरेर चाहिँ त्यसको नोट चाहिँ उनीहरूलाई दिएको थियो They looked at the notes. उनीहरूले त्यो नोटलाई हेरे They couldn't find anything wrong. अनि त्यसपछि त्यो हेर्दै गर्दा गलत त केही छैन Every word that I spoke, even my and ooh and e also I wrote over there. अनि मैले चाहिँ त्यहाँको हरेक शब्दलाई नै लेखिदिएको थिएँ मैले भन्दै गरेको ओ भनेको त्यो सबै शब्द पछि शब्द मैले त्यहाँ But लेखिदिएको थिएँ they said, no, it's written good, but we don't like what you shared.
अनि उनीहरूले भने कि ठिक छ यसमा त ठिक छ तर हामीलाई तपाईँले बाँडेको कुरै मन परेन And each one of them had questions for me, which I answered from the scripture. अनि त्यसो उनीहरू हरेकसँग मेरो लागि प्रश्न थियो अनि त्यसपछि मैले वचनबाट उनीहरूलाई त्यसको उत्तर दिएँ Then I came back home. अनि म घर फर्केर आएँ And as a family, we were wondering whether we should ever visit that church ever again. अनि त्यसपछि परिवारको रूपमा हामीले छलफल गर्दै थियौँ कि के अब हामी त्यो मण्डलीमा जानु उचित छ त Spoke with my wife, spoke with my children. अनि मेरो श्रीमतीसँग मेरा नानीहरूसँग मैले कुरा गरेँ And so we prayed. अनि हामीले प्रार्थना पनि गर्यौँ After a couple of days, केही दिनपछि or maybe after 1 day or 2 days, I don't remember. मलाई ठिक्कै याद छैन सायद 2-3 दिनपछि पनि हुन One सक्छ morning, एक बिहानी my son Samarth came to me. अनि मेरो छोरा सामर्थ चाहिँ त्यहाँ आयो And I don't know from where in the house he find a Nepali topi. अनि त्यसपछि अब मलाई थाहा छैन कसरी तर उसले घरमा चाहिँ नेपाली ढाका टोपी भेटाएछ And he just came and he gave it to me. अनि उनी फर्केर उसले त्यो लिएर आएर मलाई हातमा दियो And he says, Daddy, this is yours, right? अनि उनले मलाई भन्दै थियो बाबा यो तपाईँको हो नि होइन लाउनुहोस् लिनुहोस् भनेर And दिए I said, oh yeah, thank you, Samarth. अनि मैले भने धन्यवाद सामर्थ And he went off playing. He was 8 years old. अनि 8 वर्षको मात्रै थियो ऊ अनि पछि मलाई त्यो दियो त्यसपछि ऊ खेल्नलाई गयो And as soon as I took the cap in my hand, अनि जब मैले त्यो टोपीलाई मेरो हातमा लिएँ God said, I did not call you to the Western world. अनि त्यसपछि परमेश्वरले मलाई भन्नुभयो कि मैले चाहिँ तिमीलाई पश्चिमी मुलुकको निम्ति बोलाएको I होइन didn't call you to Americas. मैले तिमीलाई अमेरिकनहरूको बिचको लागि बोलाएको I होइन didn't call you to the European countries. मैले युरोपेली राष्ट्रहरूको निम्ति पनि तिमीलाई बोलाएको होइन Didn't call you to the American countries. अमेरिकी राष्ट्रहरूको निम्ति पनि होइन I didn't call you to Australia and New Zealand. अनि अस्ट्रेलिया न्युजिल्यान्ड उनी यी सबैको विषयमा होइन I called you to people in Nepal and Asia. अनि मैले चाहिँ तिमीलाई नेपालको निम्ति र एसियाको निम्ति बोलाएको हुँ And I was like, okay, I'm happy with where I am. अनि मैले भने म जहाँ छु म त्यही नै ठिक छु I don't have to preach in that pulpit. अनि म चाहिँ अब त्यो अन्तर्राष्ट्रिय मण्डलीको पुलपिटबाट प्रचार गर्नै पर्छ भन्ने My छैन family and myself have never gone back to that church. अनि त्यसपछि म मेरो परिवार फेरि फर्केर हामी त्यो मण्डलीमा गएनौँ Every time I think of the church, I pray a blessing for them. अनि जब जब म त्यो मण्डलीको विषयमा विचार गर्छु त्यो मण्डलीको निम्ति म आशिषको प्रार्थना गरिदिन्छु But which church doesn't want to talk about God as healer, God as provider? I don't want to go there. अनि तर जुन मण्डली जसले चाहिँ येशू परमेश्वर हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ परमेश्वर हामीलाई जुटाउने परमेश्वर हुनुहुन्छ त्यो मण्डलीले त्यो विषयमा सुन्न चाहँदैन भने म त्यो मण्डलीमा हुन पनि चाहदिनँ Let's look at Ezra chapter 5 verse 1 and 2. एज्रा 5 को 1 र 2 पद हामी पढ्नेछौँ Go ahead. हग्गै अगमवक्ता र इद्रोको वंशका जकरिया अगमवक्ताले यहुदा र यरुसलेममा भएका यहुदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा अगमबानी बोले तब साल्तियलका छोरा यरुबाबेल र योसादाकका छोरा योशुवले यरुसलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिए र तिनीहरूलाई सगाए Then the prophet Haggai and Zechariah the son of Iddo, prophets, prophesied to the Jews who were in Judah and Jerusalem in the name of the God of Israel who was over them. So Zerubbabel the son of Shealtiel and Jeshua the son of Jazadok rose up and began to build the house of God, which is in Jerusalem. And the prophets of God were there with them, helping them. So over here, we see a picture of the prophets of God. Their job is to build the body of Christ, not to tear it down. अब हामी यहाँ चाहिँ अगमवक्ताको कामलाई देख्दछौँ उनीहरूको काम चाहिँ परमेश्वरको भवनलाई निर्माण गर्ने हो त्यसलाई भत्काउने होइन Together with the people of God, they are supposed to build the house. अब अरू मानिसहरूसँग अरू विश्वासीहरूसँग मिलेर उनीहरूको काम भनेको चाहिँ परमेश्वरको भवनको निर्माण Many हो people say they are prophets and all they do is prophesy gloom and doom. अनि अब त्यहाँ धेरै अगमवक्ताहरू छन् जोहरूले चाहिँ खालि अन्त्यको दिनमा ध्वस्त हुने ती सबै कुराहरूको विषयमा मात्र अगमबानी बोलिरहेका छन् Yes, there is gloom and doom going to happen in the world. अनि हो त्यहाँ अब निराशका दिनहरू आउने छन् त्यहाँ अन्त्यका दिनहरू नष्ट हुने दिनहरू आउँछन् But in the body of Christ, तर ख्रिस्टको शरीरमा we are going to become a bride without spot and without wrinkle.
तर हामी चाहिँ त्यो दुलहीको विषयमा कुरा गर्दैछौँ जसमा चाहिँ कुनै दाग छैन, कुनै चाउरीपना छैन। When Jesus comes, जब येशू आउनुहुन्छ there'll be no spot or no sin in the church. त्यहाँ चाहिँ कुनै पनि एउटा पनि दाग हुने छैन, मण्डलीमा पाप हुने छैन, There will be no worldliness in the church. मण्डलीमा संसारिक कुराहरू हुने छैन, There'll be no selfishness in the church. मण्डलीमा स्वार्थीपनाहरू हुने छैन। When you look at the church, you will see Jesus. जब तपाईँले मण्डलीलाई हेर्नुहुन्छ तब त्यति बेला तपाईँले येशूलाई नै देख्नुहुन्छ। There'll be no wrinkle, meaning they won't get old. They'll have a fresh relationship with Jesus. अनि तपाईँले जब मण्डलीलाई हेर्नुहुनेछ त्यहाँ चाउरीपना देख्नु हुने छैन भनेको अर्थ चाहिँ त्यहाँ सधैँ नै परमेश्वरसँगको सम्बन्धमा ताजापन हुनेछ, नयाँपन हुनेछ, पुरानो कुरो त्यहाँ हुने छैन। So the prophets of gloom and doom in the church, it's not according to God's plan. A prophet is not supposed to prophesy gloom and doom for the body of Christ, but for the world. अब परमेश्वरको अगमवक्ताहरू चाहिँ मण्डलीको निम्ति अन्त्यको दिनमा यस्तो हुनेछ त्यस्तो हुनेछ भन्ने कुराको अगमबानी मात्र बोल्ने होइन, तर मण्डलीलाई निर्माण गर्ने विषयमा चाहिँ बोल्नुपर्छ। If you meet a prophet or a prophetess and they cannot build you up, don't listen to them. यदि तपाईँले कोही अगमवक्तालाई भेट्नुहुन्छ र त्यो तपाईँले भेटेको अगमवक्ताले तपाईँको जीवनलाई निर्माण गर्दैन भने काम छैन त्यो। If they want to tear you down, tear your personality down, tear your character down, your gifts down, don't listen to them. अनि जसले चाहिँ तपाईँको चरित्रलाई नष्ट गर्ने काम गर्छ, तपाईँको वरदानहरूलाई नष्ट गर्ने काम गर्छ, यदि तपाईँलाई नष्ट गर्ने काम गर्छ भने तपाईँले त्यो सुनिराख्नु आवश्यक छैन। The prophet has only one job in the body of Christ, to build up people into the work of God, the calling of God, the plan of God, the will of God. आमेन। अनि परमेश्वरको राज्यमा अगमवक्ताको मण्डलीमा अगमवक्ताको काम भनेको यही नै हो, मण्डलीलाई निर्माण गर्ने, परमेश्वरको योजनालाई फुकाउने, परमेश्वरले दिनुभएको बोलावटलाई मानिसहरूको जीवनमा फुकाउने नै हो काम। There was a church in Lagankhel. I used to go regularly and preach in that church. अनि लगनखेलमा यहाँ एउटा मण्डली थियो जहाँ चाहिँ म निरन्तर रूपमा जाने सेवा गर्ने काम गर्थेँ। And I met a brother and his wife and his daughter, and we became very close family friends. अनि त्यसपछि मैले त्यहाँ एकजना व्यक्तिलाई भेटेँ, उनको श्रीमती एउटा नानीहरूसँग भेटेँ, एउटा एकदमै नजिक को मेरो मित्र हुनुभयो। I knew the pastor. अनि मैले पास्टरलाई पनि I knew राम्रोसँग many चिन्थेँ, believers. धेरै विश्वासीहरूलाई पनि मैले चिन्थेँ। That church was like a family church. We knew many people. अनि त्यो चाहिँ अब परिवारसँग चिनजान भएको राम्रो एउटा मण्डली थियो। One day this brother came to my house. अनि यो भाइ चाहिँ मेरो मण्डली मेरो घरमा आउनुभयो। At that time I was staying in Bunny Mandal. अनि त्यो बेलामा चाहिँ म भनी मण्डलमा बस्थेँ। And he came, he was almost in tears. अनि उहाँ जब आउनुभयो एकदमै आँखाभरि आँसुसरी उहाँ आउनुभयो। And I asked him, what's wrong? अनि मैले भने के भयो? He says, my pastor has told me you cannot preach anymore, you cannot evangelize anymore, you cannot water baptize anybody anymore. अनि त्यसपछि उहाँले भन्नुभयो कि मेरो पास्टरले भन्नुभयो कि मैले चाहिँ अब प्रचार पनि गर्न पाउने छैन, मैले चाहिँ कसैलाई पानीको बप्तिस्मा पनि दिने पाउने छैन, सुसमाचार प्रचार पनि मैले गर्न पाउने छैन। And he said, but I'm an evangelist. तर म त प्रचारक हुँ। Most of the people in the church, I brought them to the Lord. अनि अब त्यही मण्डलीमा भएका प्राय विश्वासीहरूलाई त मैले सुसमाचार सुनाएर मण्डलीमा ल्याएको हो त। They asked me to water baptize them, and the pastor said, okay, water baptize them. उनीहरूले पानीको बप्तिस्मा लिने भने मैले पास्टरलाई सोधेँ, उनीहरूलाई मैले पानीको बप्तिस्मा Now पनि suddenly दिएँ। he is saying no. तर अब एक्कासी उहाँले मलाई चाहिँ हुँदैन, अब गर्न पाउँदैन I भनेर said, maybe भन्नुभयो। God is calling you to a short time of prayer. You said. I said to him. अनि त्यसपछि मैले उहाँलाई भने कि सायद परमेश्वरले अब यो छोटो केही समय चाहिँ उहाँसँग प्रार्थनामा समय बिताउनको निम्ति भन्नु हुँदैछ होला। So he said, that's a good idea. He went back, just ordinary believer. He prayed, encouraged the believers. अनि त्यसपछि उहाँले त्यही नै गर्नुभयो, साधारण विश्वासी मात्रै हुनुहुन्थ्यो अनि उहाँले प्रार्थनामा समय बिताउनु भयो, उत्साह दिने काम गर्नुभयो। After a long time he came back to me again. अनि फेरि केही समयपछि उहाँ फर्केर फेरि आउनुभयो। He said, I did not get any answer from the pastor. अनि उहाँले भन्नुभयो मैले त पास्टरबाट केही पनि प्रतिक्रिया पाइनँ त। I am an evangelist. म त प्रचारक हो। I want to win souls. म त आत्मा जित्न चाहन्छु, सुसमाचार प्रचार I गर्न want to चाहन्छु। start a church. अनि उहाँले भने म त मण्डली चाहिँ सुरु गर्नु पर्यो। I said, you go back and pray in the church. अनि मैले भने जानुस् गएर फेरि प्रार्थना गर्नुस्, And मण्डलीमा प्रार्थना while गर्नुस्। you're in the church, if God gives you a name for the church, come back to me. अनि त्यसपछि जानु मण्डलीभित्र बसेर प्रार्थना गर्नु, यदि
यदि प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले मण्डलीको नाम दिनुभयो भने फर्केर आउनु मौका So after a long time again he came back to me. अनि अलिक लामो समयपछि फेरि उहाँ फर्केर आउनु He भयो says, God gave me a name, उहाँले भन्नुभयो परमेश्वरले मलाई नाम दिनुभयो Abundant Life Church. अनि यो चाहिँ प्रशस्त जीवन मण्डली I said, okay, very good. अनि मैले भने हो राम्रो छ I laid my hands on him, मैले उहाँमाथि आफ्नो हात like राखेँ the prophets did in the book of Acts, and I commissioned him. अनि त्यसपछि प्रेरितको पुस्तकमा ती अघि अगमवक्ताहरूले गरे जस्तै मैले मेरो हात राखेँ उहाँमाथि र मैले उहाँलाई भने And I prayed for him. I said, go and start. अनि गएर अब तपाईँले सुरुवात गर्न He says, I have सक्नुहुन्छ no money, I don't have any money. अनि उहाँले भने हो अब कोही त छैन पैसा पनि छैन I said, if God told you to start, if this is the call of God for your life, He'll provide. अनि मैले भने यदि परमेश्वरले तपाईँलाई त्यही गर्ने बोलावट दिनुभएको छ त उहाँले जुटाउनुहुन्छ If it's a vision from God, there will be the provision from God. यदि यो परमेश्वरबाट आएको दर्शन हो भने आपूर्ति पनि त्यहीँबाटै आउँछ True enough, in a short time, he had a church of 50 members. अनि त्यसपछि केही छोटो समयमा नै 50 जना विश्वासी भएको मण्डली उहाँको सुरु भयो I was able to go and preach in his church. अनि म यो मण्डलीमा गएर प्रचार पनि गरेँ Then he started another church. त्यसपछि उहाँले अर्को मण्डली पनि स्थापना another गर्नुभयो church. फेरि अर्को पनि स्थापना Then गर्नुभयो all the churches, many churches all over Nepal started calling him to teach in their churches. अनि त्यसपछि नेपालमा भएका अरू मण्डलीहरूले पनि उहाँलाई चाहिँ प्रचार गर्नको निम्ति मण्डलीमा बोलाउन Now थाले he's also committee member in many different church movements all over Nepal. अनि नेपालमा भएका विभिन्न मण्डलीहरूको सञ्जाल जो छ त्यहाँ चाहिँ उहाँ एउटा सदस्य हुनुहुन्छ अगुवाई पनि गरिराख्नु भएको छ So what does a prophet do? He allows a person to be released in their call, but the first is to see whether they are ready to suffer. अनि त्यसपछि अब अगमवक्ताको काम चाहिँ के हो त भन्दाखेरि चाहिँ मानिसहरूलाई उनीहरूको बोलावटमा फुकाउने काम हो तर त्योभन्दा अगाडि चाहिँ के उनीहरू त्यो बोलावटको निम्ति तयार छन् त यो पनि पत्ता लगाउने काम चाहिँ अगमवक्ताको हो God told Jonah to go to Nineveh, he went the opposite direction. परमेश्वरले योनालाई निनवेमा जाऊ भनेर भन्नुभयो ऊ ठिकै विपरीत अर्को ठाउँपट्टि गयो Then the fish swallowed him, अनि त्यसपछि ठुलो माछाले उनलाई निल्यो then spat him out in the shore. अनि त्यसपछि किनारमा लगेर ओकलिदियो Then he said, okay, I'll obey the call of God. He went to Nineveh. अनि त्यसपछि उनले भन्यो अब म चाहिँ प्रभुको बोलावटलाई मान्छु भने अनि उनी निनवेमा गए Okay, and for 40 days he was supposed to preach अनि 40 दिनसम्म चाहिँ उनले प्रचार गर्नुपर्ने थियो that if you don't repent, कि तिमी यदि तिमीहरूले पश्चाताप गरेनौ भने if you don't come back to God, you will all be destroyed. अनि यदि परमेश्वरमा फर्किएनौ भने नष्ट हुनेछौ For 40 days. 40 दिनसम्म And then they all repented. अब सबैजनाले के गरे त पश्चाताप गरे It says even the animals fasted and prayed to God. अनि त्यहाँ भनिएको छ कि जनावरहरू पनि उपवास बसेर उनीहरूले चाहिँ पश्चाताप गरे Let's read Amos chapter 3 verse 7. आमोस 3 को 7 पद हामी पढौँ है त Surely the Lord God does nothing unless he reveals his secret to his servants, the prophets. Amos Amos 3:7. Oh, sorry. Wrong reference. आमोस 3 को 7 ले के भन्छ भन्दाखेरि निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न God can do anything by himself, but he has made a structure, an order, a standard in his kingdom. परमेश्वरले सबै कुरो गर्न सक्नुहुन्छ तर उहाँले चाहिँ एउटा प्रणालीलाई तयार गर्नुभएको छ एउटा संरचना छ जसद्वारा उहाँले सधैँ कार्य गर्नुहुन्छ He gives his secrets to the prophets and then he works in your life. उहाँले पहिला त्यो रहस्यमय कुरा अगमवक्तालाई भन्नुहुन्छ र त्यसपछि उहाँले त्यसलाई कार्यमा ल्याउनुहुन्छ God will be still. God will be still. परमेश्वर यसरी उभिएर बस्नुहुन्छ He'll do nothing. उहाँले केही गर्नुहुने छैन When he tells Jonah, then he'll start working. अनि जब उहाँले चाहिँ अगमवक्तालाई भन्नुहुन्छ त्यसपछि उहाँले काम गर्न सुरु गर्नुहुन्छ How many of you want God to work in your life? कतिजना तपाईँ परमेश्वर तपाईँको जीवनमा काम गरेको चाहनुहुन्छ Pray that the ministry of the prophet will come to you, because unless the ministry of the prophet doesn't come to you, you cannot work for God. अनि तपाईले चाहिँ अगमबानी युक्त सेवकाईको निम्ति प्रार्थना गर्नु पर्यो तपाईको जीवनमा आउनको निम्ति किन भन्दाखेरि परमेश्वरले त्यहीद्वारा नै काम गर्नुहुन्छ Let's read 1 Kings chapter 17 verse 1. पहिलो राजा 17 को 1 पदलाई पढ्ने छौं
अब गिलादको तेस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। And Elijah, the despite of the inhabitants of Gilead, said to Ahab, as the Lord God of Israel lives, before whom I stand, there shall not be dew nor rain these years, except at my word. Now what is happening over here is, Elijah goes to King Ahab and his wife Jezebel. अब यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एलिया चाहिँ आहाब राजा र उनको श्रीमती इजबेलको अगाडि जान्छन्। They have turned Israel into a land that is worshipping idols. उनीहरूले चाहिँ यो इजरायली मुलुकलाई चाहिँ देवी देवताहरूको पूजा गर्ने, मूर्ति पूजा गर्ने राष्ट्र बनाए। And so God was not happy. अनि त्यो बेलामा परमेश्वर खुसी हुनु So he भएन। told his secret to his prophet Elijah. अनि उहाँले चाहिँ आफ्नो रहस्य एलिया अगमवक्तालाई भन्नुभयो, Go and tell him, गएर उसलाई भन्, tell all the people, सबै मानिसलाई यो those भन्दै, who have worshipped idols, जोहरूले मूर्ति पूजा गर्दछन्, because of you, तिमीहरूको कारणले it will not गर्दाखेरि rain. त्यहाँ पानी पर्ने There will be छैन। famine for 3 years. 3 वर्षसम्म त्यहाँ खडेरी पर्नेछ। God has given me that secret. परमेश्वरले मलाई त्यो रहस्यको कुरा बताउनु भयो। And I'm telling you it's going to happen. अनि उसले भने म यो भन्दैछु यो हुन आउने छ। Until everybody repents and comes back to serving the living God. अनि जबसम्म सबैजना पश्चाताप गरेर साँचो परमेश्वरको सेवा And गर्दैन that is तबसम्म। exactly what happened. अनि त्यही नै कुरो ठिक्कै त्यही कुरो भएर आयो। See, at the Bema judgment seat of Jesus, अब येशू ख्रीष्टको बिमा त्यो न्यायको आसन जो छ, where the gold, silver and precious stone ministries will be rewarded. अनि जहाँ चाहिँ सुन चाँदी बहुमूल्य पत्थरको सेवकाईलाई प्रभुले इनाम दिनुहुनेछ। There will be many people over there that will be surprised to see that they're getting a reward of a prophet. अनि त्यहाँ धेरैजना विश्वासीहरू उभिएका हुनेछन् जब उनीहरूले हेरेर छक्क पर्नेछन् कि यी सेवकाईहरूले त प्रभुबाट इनाम प्राप्त गरे। They are not popular names. त्यहाँ चाहिँ ठुला ठुला प्रख्यात नामहरू हुने छैन। They are not famous people. अनि त्यस्तो प्रख्यात मानिसहरू हुने छैनन्। They are unknown people. अनि कति एकदमै थाहा नगरेका अपरिचितहरू हुनेछन्। If you open YouTube now, there are so many people that are condemning pastors and leaders and prophets and evangelists and teachers. They think their ministry is to pull down these people of God. अनि त्यहाँ चाहिँ तपाईँले अहिले युट्युब खोलेर हेर्नुभयो भने यति धेरै मानिसहरूलाई तपाईँले त्यहाँ भेट्टाउनुहुन्छ जोहरू चाहिँ पास्टरको विषयमा, अगमवक्ताको विषयमा, शिक्षकको विषयमा, प्रचारकहरूको विषयमा, प्रेरितहरूको विषयमा भएको नभएको कुराहरू भनिराखेका छन् र उनीहरूले सोच्दछन् कि उनीहरूको सेवकाई नै यही नै हो, यी परमेश्वरका मानिसहरूलाई नष्ट गर्ने। There is not one single ministry in the Bible that says you have to condemn and criticize and pull servants of God down. अनि त्यहाँ बाइबलमा कुनै पनि सेवकाईको विषयमा, एउटा पनि सेवकाईको विषयमा लेखिएको छैन जहाँ चाहिँ तिम्रो काम भनेको चाहिँ परमेश्वरका जनहरूको आलोचना गर्ने, भएको नभएको कुरा गर्ने, कुरा काट्ने भनेर भनेको छैन। Some people came to Paul and said, look, these people are preaching the gospel out of selfish gain. अनि त्यसपछि केही मानिसहरू पावलका आएर भने कि उनीहरूले चाहिँ स्वार्थी बनेर के आफ्नो उपलब्धिको निम्ति यहाँ सुसमाचारलाई प्रचार गर्दैछन्। What did Paul say? पावलले के भने? Whether by selfish gain, whether by pure motives or bad, at least the gospel is being preached. उनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ आफ्नै फाइदाको निम्ति होस् अथवा अरू कुनै कुराको निम्ति जे भए पनि सुसमाचार चाहिँ प्रचार गर्दैछन् है। So when you understand this, you need to realize God is not pulling down servants of God, church of God. That's not God's work. अब तपाईले यी सबै कुरोको बीचमा थाहा गर्नुपर्ने कुरो चाहिँ परमेश्वरले परमेश्वरका मानिसहरू मण्डलीहरूलाई तहस नहस बनाउने कुरो केही पनि गरिराख्नु भएको छैन। Let's read Jeremiah chapter 23, 16 to 18. यर्मिया 23 को 16 देखि 18 पद हामी पढौं। सर्वशक्तिमान परमप्रभु येशू भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन, तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्।
तिनीहरू परमप्रभुको मुखबाट होइन तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ तिमीहरूलाई शान्ति हुनेछ, र अटेरी गरी आफ्नै मनको हट्टीपनामा हिँड्नेहरूलाई तिनीहरू भन्छन् तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरू मध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेका छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ। So, it says, thus says the Lord of hosts, do not listen to the words of the prophets who prophesy to you. They make you worthless. They speak a vision of their own heart, not from the mouth of the Lord. They continually say to those who despise me, the Lord has said, you shall have peace. And to everyone who walks according to the dictates of his own heart, they say, no evil shall come upon you. For he who has stood in the counsel of the Lord and has perceived and heard his word, who has marked his word and heard it? So here the real prophets of God stand and get counsel from God first before they speak. अब यहाँ चाहिँ हामी के देख्न सक्नुहुन्छ, साँचो अगमवक्ता चाहिँ पहिला परमेश्वर कहाँ उभिन्छन् र उनले चाहिँ परमेश्वरबाट सुन्दछन्। They open their Bibles, उनीहरू बाइबललाई they पल्टाउँछन्, mark his word, परमेश्वरको वचनलाई उनीहरूले then हेर्दछन् they speak it. अनि बल्ल उनीहरू बोल्ने गर्दछन्। But a false prophet only tells people what they like to hear. तर झुटा अगमवक्ताहरूले चाहिँ के गर्छन् भन्दाखेरि मानिसहरूलाई के चाहिँ सुन्न मनपर्छ त्यही नै बोलिदिन्छन्। Okay, you don't want me to preach on healing? Okay, I won't preach. ए तपाईँ चङ्गाईको वचन सुन्न चाहनुहुन्न, ठिक छ हुन्छ म त्यो प्रचार गर्ने छैन। Or you don't want me to talk about finances in church? I won't preach it. अनि मण्डलीमा चाहिँ रुपियाँ पैसाको विषयमा नसिकाउने, हुन्छ ल म Tell me सिकाउँदिन। what to preach. के प्रचार गर्ने ल मलाई भन्नुहोस् And त। give me the list and the titles. अनि के प्रचार गर्ने विषयहरू मलाई लेखेर दिनुहोस्, Then I'll preach that. अनि म त्यही विषयमा प्रचार गर्नेछु। When they preach a message that is unpopular but from the word of God, people say, I don't like this message. अब तर मानिसहरूले जुन विषय प्रख्यात छैन तर त्यो विषयमा वचनले बताउँछ उनीहरूलाई त्यो सुन्नै मन In पर्दैन। the time of Jeremiah, these prophets were saying, we will not go into captivity in Babylon. अनि यति बेलामा चाहिँ यर्मियाले यो जब लेख्दै थिए त्यति बेलामा चाहिँ मानिसहरू हामी चाहिँ बेबिलोनमा त्यहाँ बन्दी भएर जाने छैनौँ। But Jeremiah was saying, God's will is through captivity you'll bring people in Babylon to Jesus also, to God also. तर फेरि यहाँ यर्मियाले चाहिँ के भन्दै थियो भन्दाखेरि हामी यो बन्दी भएर जाँदै गर्दा चाहिँ परमेश्वरले हामीलाई निकाल्नु हुनेछ। Let's look at 2 Timothy chapter 4, verse 3 and 4. दोस्रो तिमोथी 4 को 3 देखि 4 पदलाई हामी हेरौँ है त। For the time will come and they will not endure sound doctrine, but according to their own desires, because they have itching ears, they will heap up for themselves teachers, and they will turn their ears away from the truth and be turned aside to fables. किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन् तर आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। Today many churches preach that it's okay for a man and man to get married, a woman and woman to get married. त्यहाँ धेरै मण्डलीहरू छ जसले अहिले सिकाउँदैछन् कि केटा केटा बिहे गर्न मिल्छ, केटी केटी पनि बिहे गर्न मिल्छ। Many people say a man when they're married they can be pastor, woman and woman when they're married they can be a pastor. अनि मानिसले यसो पनि भन्दैछन् केटा केटा विवाह गरेर पनि उनीहरू हाम्रो पास्टर हुन सक्छन्, केटी केटी विवाह गरेर पनि उनीहरू हाम्रो पास्टर हुन सक्छन् भनिरहेका छन्। They're preaching like a lesbian, it's okay, you're not sick, you are another gender. अनि त्यसपछि समलिङ्गी हुनु ठिक छ, त्यो चाहिँ तपाईँ पापमा होइन तर तपाईँ अर्कै लिङ्ग हो भनेर भनिरहेका छन्। Okay, homosexuality, transgenderism. अनि यी सबै समलिङ्गीको कुराहरू जो छ। Okay, many churches are preaching that it is our job in this world to not talk about sin and hell. अनि कतिजना मण्डलीले यसरी भन्छ हाम्रो काम भनेको चाहिँ पापको विषयमा नर्कको विषयमा भन्ने होइन, Only talk about the good life अनि that you can एकदम have. असल जीवनको विषयमा मात्र भन्ने हो। No, we must preach the full gospel, which is the whole Bible. अनि हामीले चाहिँ पूर्ण सबै सुसमाचारलाई प्रचार गर्नुपर्छ जो सम्पूर्ण बाइबल आफै नै हो। Let's read Jeremiah chapter 1 verse 5 to 10. Before I formed you in the womb, I knew you. Before you were born, I sanctified you, ordained you a prophet to the nations. And said I
Ah, Lord God, behold, I cannot speak, for I am a youth. But the Lord said to me, do not say I am a youth, for you shall go to all to whom I send you, and whatever I command you, you shall speak. Do not be afraid of their faces, for I am with you to deliver you, says the Lord. Then the Lord put forth his hand and touched my mouth, and the Lord said to me, behold, I put my words in your mouth. See, I have this day set you over the nations and over the kingdoms, to root out and to pull down, to destroy and to throw down, to build and to plant. मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एउटा अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्नेछ, र जे म तँलाई आज्ञा गर्छु ती तैँले गर्नै पर्छ, तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुखमा छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। As prophets and prophetesses, we need to say abortion is murder. अब परमेश्वरको अगमवक्ता अगमवादीको रूपमा चाहिँ हामीले गर्भपतन चाहिँ पाप हो भनेर हामीले भन्न सक्नुपर्छ। As prophets, we should say, do not run away and get married. Do a holy marriage. अब हामी चाहिँ एउटा अगमवक्ताको रूपमा हामीले यो भन्नुपर्छ कि भागेर नजाऊ तर पवित्र विवाह गर्नुपर्छ। As prophets, we should be able to say, in the church, there is no high caste and low caste. अब हामीले Everybody is one in Christ. We can get married to each other. अनि हामीले चाहिँ भन्नु यो कुरो भन्नुपर्छ कि त्यहाँ प्रभुको राज्यमा चाहिँ ठुलो जात सानो जात भन्ने कुरो छैन, विवाह गर्नु मिल्छ भनेर हामीले भन्नु सक्नुपर्छ। The word prophecy in the Greek is the word propitai. अब यो जो शब्द अगमबानी छ ग्रीकमा चाहिँ यसलाई पपिताई भनेर भनिन्छ। In Romans chapter 12 verse 6. अनि त्यो चाहिँ तपाईले रोमी 12 को 6 पदमा पाउनुहुन्छ। And it means prophesying the will of God in your past, your present, your future, or all three. अनि यहाँ चाहिँ तपाईले विगतको विषयमा वर्तमान र भविष्यको विषयमा अगमबानी गर्नुहुन्छ अथवा तीनवटै पक्षलाई जोड्नुहुन्छ। It means bringing out the potential of their person by looking into their past, looking into their present, looking into their future. उनीहरूको विगतलाई हेरेर वर्तमानलाई हेरेर भविष्यलाई हेरेर भन्ने कुरो। The Hebrew word for prophecy is nabba. अब हिब्रू शब्द चाहिँ अगमबानीको निम्ति हिब्रू शब्द चाहिँ नब्बा भन्ने हुँदछ। It has 3 alphabets. अनि यहाँ चाहिँ तीनवटा वर्ण छ। One is noon, or like a fish multiplying. अनि पहिलो शब्द चाहिँ छ नुन भन्ने शब्द, त्यो चाहिँ माछाहरू वृद्धि भएको जस्तै गुणनात्मक So वृद्धि। it's a multiplying life. अनि त्यो भनेको चाहिँ गुणनात्मक रूपमा वृद्धि हुने जीवन भनेर बुझिन्छ। So when you get a prophecy, it will bring life to you, not death. अनि जब तपाईले अगमबानीलाई प्राप्त गर्नुहुन्छ त्यो अगमबानीले चाहिँ त्यहाँ जीवनलाई ल्याउँछ, मृत्युलाई होइन। The second part of the word nabba is the alphabet beth, which means house. अब दोस्रो अगमबानीको दोस्रो शब्द जो छ त्यो चाहिँ हो बेथ, जसको अर्थ चाहिँ हुन्छ घर। Always when God prophesies to you through somebody, you will always be prophesied that what you're going to do is for the body of Christ, the bride of Christ, not your own plans. आमेन। अनि जब अगमबानी कसैको विषयमा भनिन्छ त्यसले चाहिँ जहिले पनि तपाईँ चाहिँ स्थानीय मण्डलीको निम्ति अथवा ख्रिस्टको दुलहीको निम्ति हुनुहुन्छ भन्ने कुरोको विषयमा बताउँछ, न कि तपाईँ आफै कुनै कुरो गर्नको निम्ति अथवा आफ्नै योजनालाई पुरा गर्नको निम्ति चाहिँ त्यो हुँदैन। God has given you the third alphabet, ayin, which means eyes. That means God is going to speak to you through your circumstances, how He's going to lead you. अनि त्यसपछि तेस्रो शब्द चाहिँ जो छ त्यो चाहिँ हो आयन, अनि त्यो चाहिँ
आँखा भन्ने अर्थ पनि त्यसको हुँदछ। त्यसले चाहिँ के बताउँदछ भन्दाखेरि तपाईँको परिस्थितिहरूलाई हेरेर परमेश्वरले तपाईँलाई कसरी डोर्याउनु हुने रहेछ त त्यो विषयमा पनि यसले बताइएको हुन्छ। Through your eyes means you see and experience things. अनि यो तपाईँको आँखाद्वारा भनेको अर्थ चाहिँ तपाईँले त्यसलाई अनुभव गर्नुहुन्छ भनेर यसले So God will बताउँदछ। give you a revelation through your own life circumstances of what He wants you to do for Him. अनि तपाईँको आफ्नो जीवनमा भइराखेका कुराहरू परिस्थिति गतिविधिहरूलाई हेरेर तपाईँले चाहिँ प्रकाश पाउनुहुनेछ कि परमेश्वरले मेरो जीवनबाट के गर्न Let's read चाहनुहुन्छ। 1 Corinthians chapter 14 verse 3. पहिलो कोरिन्थी 14 3 पदलाई हेरौँ है त। But he who prophesies speaks edification and exhortation and comfort to men. तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। There are three things that you need to do when you prophesy. जब तपाईँले अगमबानी बोल्नुहुन्छ तपाईँले यो तीनवटा कुरालाई सधैँ याद गर्नुपर्छ। The first thing is that you will be encouraged. पहिलो कुरा चाहिँ हो तपाईँले उत्साह पाएको हुनुपर्छ। You will be edified. तपाईँ सुसज्जित भएको You will हुनुपर्छ। be comforted. तपाईँले सान्त्वना पाएको हुनुपर्छ। Okay, there are three things that will happen in your life. अब तीनवटा कुरा तपाईँको जीवनमा हुनेछ। And if that is happening, that means you got a prophecy. अनि जब यो तीनवटा कुरा तपाईँको जीवनमा हुन्छ त्यो चाहिँ तपाईँको लागि अगमबानी हो। The first is you'll get built up. पहिलो कुरा तपाईँ त्यो अगमबानीले तपाईँ निर्माण हुनुभएको हुन्छ। You'll get recharged. तपाईँ चाहिँ पुनर्जागृत हुनुहुनेछ। Second, you'll get encouraged. दोस्रो कुरा तपाईँ उत्साहित हुनुहुनेछ। You'll be lifted up. तपाईँ माथिल्लो तहमा पुग्नुहुन्छ। तपाईँ do something उच्चमा for God. जानको निम्ति उत्साह मिल्नेछ तपाईँलाई। You'll be comforted. अनि त्यसपछि तपाईँले सान्त्वना प्राप्त गरेको हुनुहुन्छ। Let me share from my own life how this happened. मेरो आफ्नो जीवनबाट म यो बताउन चाहन्छु। See, God does not tear people. He tears the work of evil inside that person. परमेश्वरले मानिसलाई नष्ट गर्नु हुँदैन, च्यात्नु हुँदैन है, तर शैतानको काम जो उहाँभित्र उहाँको वरिपरि भइराखेको छ त्यसलाई चाहिँ च्यात्ने काम परमेश्वरले गर्नुहुन्छ। So in the year 2000, I met Ruth Reshma, who's a Nepali. अनि त्यसपछि 2000 सालमा चाहिँ मैले रुथ रेशमा जो चाहिँ नेपाली हुनुहुन्छ मैले उहाँलाई भेटेँ। We have a university students together in Pune. अनि पुणेमा चाहिँ एउटा विश्वविद्यालय थियो। We were both students there. अनि हामी दुवैजना त्यहाँ विद्यार्थी We थियौँ। fell in love. हामी प्रेममा पर्यौँ। We spoke to our families. हाम्रो परिवारहरूसँग हामीले कुरा गर्यौँ। And then we got married. अनि त्यसपछि विवाह भयो हाम्रो। But before marriage, तर विवाहभन्दा अगाडि God spoke to me. परमेश्वर मसँग बोल्नुभयो। And He said to me, Brian, उहाँले मलाई भन्नुभयो, you ब्रायन need to fast for your marriage. विवाहको निम्ति तिमी चाहिँ उपवास बस्नुपर्छ। And I said, okay, Lord. How मैले many भने, days? हुन्छ प्रभु, कति दिन बस्ने? 40 days. 40 दिन And I भन्नुभयो। finished 40 days. अनि 40 दिनको उपवास मैले सिद्धाएँ। God said, Pugena. परमेश्वरले भन्नुभयो, not enough, Another 40 days. अर्को 40 दिन। So I did 80 days of fasting for my marriage. अनि विवाहको निम्ति मैले 80 दिन उपवास बसेँ। And as I prayed, अनि जसै मैले प्रार्थना God गरेँ gave me a confession. परमेश्वरले मलाई एउटा स्वीकार दिनुभयो See, घोषणा गर्नको निम्ति। God is the high priest. Jesus is the high priest of our confession. हेर्नुहोस् है, येशू ख्रीष्ट आफै नै हाम्रो घोषणाको हाम्रो स्वीकारको महान पुजारी हुनुहुन्छ। But if we confess negative, Satan becomes our priest. तर तपाईँ यदि नकारात्मक कुरालाई चाहिँ घोषणा गर्नु हुँदैछ भने शैतान चाहिँ त्यति बेलामा तपाईँको पुजारी भइराखेको हुन्छ। And he accuses us before the Father and says, look, he's saying negative things. अनि उसले त्यसपछि के गर्छ, पिताको अगाडि हामीलाई दोष ल्याउँछ, ऊ हेर त त्यस्तो बोल्दैछ यसले। So God gave me this sentence. I confessed many scriptures of our marriage and this sentence. अनि त्यसपछि मैले त्यति बेला चाहिँ विवाहको निम्ति विभिन्न बाइबलका खण्डहरूलाई घोषणा गर्ने गर्थेँ। अनि त्यसपछि यो एउटा वाक्य थियो अनि मैले मेरो विवाहको निम्ति यो घोषणा गर्न थालेँ। And I said it every day for 80 days. अनि हरेक 80 दिन भरि मैले यो कुरालाई घोषणा गरेँ। My wife's name is Reshma, which means moon. अनि मेरो श्रीमतीको नाम चाहिँ रेशमा हो जसको अर्थ चाहिँ हुन्छ जुन। So this is how I confessed. अनि मैले यसरी भने, Reshma, my moon. रेशमा तिमी मेरो जुन हौ, I am your sun. म चाहिँ तिम्रो सूर्य हुँ। We'll have 9 planets in our solar system. र हाम्रो ग्रहमा चाहिँ त्यहाँ 9वटा हाम्रो केमा हाम्रो सौर्य मण्डलमा चाहिँ 9वटा ग्रह हुनेछ भनेर भने मैले। So now I said that.
मैले त्यही भनेर घोषणा When I गरेँ told my wife after marriage, अनि मैले हाम्रो विवाहपछि मेरो श्रीमतीलाई जब यो कुरो भने she said, God didn't tell me that. अनि उहाँले भने खै मलाई त भन्नुभएको छैन परमेश्वरले So we got married, विवाह भयो हाम्रो and my wife said, after 4 years, let's have our first child. मैले उहाँले भन्नुभयो कि विवाह गरेको 4 वर्षपछि मात्रै नानी हुनेछ है त So I agreed with her. मैले भने हुन्छ We practiced family planning. अनि पछि हामीले परिवार नियोजनको विषयमा कुरा गर्यौं But God practiced His own family planning. परमेश्वरले आफ्नै तरिकालाई फेरि उहाँले कार्यान्वयन गरिराख्नु भएको Few थियो weeks after marriage, my wife was pregnant. अनि त्यसपछि विवाह गरेको केही हप्ता पछि नै मेरो श्रीमती चाहिँ गर्भवती हुनुभयो And we don't have much time. अब समय छैन है But I सबै want to भन्नलाई। tell you about my first child and my 9th child. म हाम्रो पहिलो सन्तान र त्यसपछि हाम्रो सबैभन्दा अन्तिम सन्तानको विषयमा भन्न So चाहन्छु while we in the university, जब हामी विश्वविद्यालयमा we थियौँ went and prayed for a couple. हामीले एउटा जोडीको निम्ति प्रार्थना गरेका The थियौँ doctor said you cannot get pregnant. And just- The wife will die. अनि डक्टरले चाहिँ त्यो स्त्रीले नानी जन्माउन सक्दैन भनेर भनेको थियो तिमी चाहिँ मर्ने छौ भनेर भनेको थियो Okay, medically it's very dangerous for her. अनि मेडिकली चाहिँ त्यो एकदमै कठिन छ भनेर She भन्नुभएको got थियो pregnant. तर त्यो स्त्री गर्भवती So भए when husband and wife called us to pray for them. अनि त्यसपछि त्यो श्रीमान श्रीमतीले चाहिँ हामीलाई प्रार्थना गर्न बोलाउनु Now भएको they थियो। have 4 children. अहिले उहाँहरूको 4 जना नानी No problem. केही समस्या छैन अहिले But when I was walking down the stairs with my to-be wife, अनि त्यसपछि मेरो अब हुनेवाला श्रीमतीसँग म भर्याङमा बिस्तारै 2 जना झरेर आउँदै थियौँ we were not girlfriend, boyfriend, no. त्यति बेला हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थिएन But I turned around and told her like this. अनि पछि म उहाँलाई फर्केर यसरी हेरेँ I said, Reshma, रेशमा I'm going to get married to you. you said that Yeah. म चाहिँ तिमीसँग विवाह गर्नेछु And I'm going to have a son from you. अनि त्यसपछि हाम्रो छोरा And his जन्मिनेछ name is going to be Saran. अनि हाम्रो छोराको नाम चाहिँ शरण हुनेछ है And त she laughed. अनि उहाँ एकदम जोड साथ हाँस्नु भयो She didn't condemn me. उहाँले के भनेको यस्तो त भन्नु भएन तर मजाले हाँस्नु भयो So when she was born, when my first was born, जब मेरो पहिलो छोरा जन्मियो turned out to be a son. अनि नानी भयो त्यो छोरा नै थियो Then I said, I told you, right? अनि मैले भने ओ मैले भनेको थिएँ नि छोरै Get हुन्छ married to me and we'll have a son. हाम्रो विवाह हुनेछ अनि छोरा हुनेछ मैले भनेको थिएँ त And see, I prophesied to you, my prophecy came to pass. हो र मैले अगमबानी बोलेको थिएँ ठ्याक्कै पुरा भयो And Saran means refuge. अनि त्यसपछि शरण भनेको चाहिँ शरण हो नेपालीमा शब्दै छैन नि होइन शरण लिनु शरण पर्नु Yes. So we knew nobody 22 years in Nepal. When we came, we only knew my auntie, my wife's auntie and uncle. So it was a time where we were refuging in God. We were in God. We were secretly hidden in God. Nobody knew us. अब 22 वर्ष अगाडि जब हामी नेपालमा आएका थियौँ हामीले कसैलाई पनि चिन्दैन थियो एकजना आन्टी हुनुहुन्थ्यो उहाँलाई मात्र चिनिराखेका थियौँ अनि त्यति बेलामा चाहिँ हाम्रो शरण भनेको चाहिँ केवल परमेश्वर मात्रै हुनुहुन्थ्यो Now let me tell you the story of my 9th child. अब एकैताल अन्तिम सन्तानको विषयमा भन्ने छु है त Okay. 7, 8, 9, 10, 11, 12, 13, 14 years ago. 14 वर्ष अगाडि I went to teach in a school in Varanasi, Bible school. वाराणसीमा चाहिँ म एउटा बाइबल स्कुलमा पढाउन गएको थिएँ And I was coming back by plane. अनि म प्लेनबाट फर्केर And आउँदै as I थिएँ soon as put one foot inside the toilet, अनि जसै मैले मेरो एउटा खुट्टा टोइलेटमा जानको I निम्ति heard खुट्टा हालेँ I heard the audible voice of God. परमेश्वरको एकदमै सुनिन सक्ने आवाजलाई मैले सुने Grace, Anugrah is coming in your life. अनि अनुग्रह चाहिँ तिम्रो जीवनमा आउँदैछ है भनेको Amen. ठुलो आवाज मैले सुने I was so happy. I said, Lord, I need your grace. अनि मैले भने प्रभु ओहो मलाई त तपाईँको अनुग्रह चाहिएको छ God said, no, I'm going to give you a daughter. अनि Her name is Anugrah. परमेश्वरले भने त्यो अनुग्रह भनेको होइन म तिमीलाई एउटा छोरी दिँदैछु उसको नाम चाहिँ अनुग्रह हुनेछ So I came back and very happily told my wife. एकदम खुसी भएर आएर मेरो श्रीमतीलाई भने My wife said, God didn't tell me. परमेश्वरले मलाई चाहिँ भन्नुभएको छैन है God त्यो। has to tell me. मलाई भन्नु पर्यो नि So every year I asked her, अनि हरेक वर्ष मैले उहाँलाई भने did God tell you? परमेश्वरले भन्नुभयो त Second year, दोस्रो वर्ष नि भने परमेश्वरले भन्नुभयो छैन third year, तेस्रो वर्ष Fourth छैन year. चौथो वर्ष fifth year, sixth year. 5 वर्ष 6 वर्ष भयो After 7 years, 7 वर्ष सिद्धेपछि she said, okay, let's try. अनि उहाँले ठिकै छ ल हुन्छ Now whatever we tried, she never got pregnant.
जति जे भए पनि उहाँले चाहिँ गर्भ धारण गर्न सक्नु I भएन thought, what happened to my body? मेरो शरीरलाई के भयो होला त What भन्दै happened थिएँ to म। her body? उनको शरीरलाई के भयो होला Maybe our time is past. अब बुढाबुढी भइएछ क्या अरे But I said, no, but God said this, Rishma. तर मैले उहाँलाई भने कि परमेश्वर आफै भन्नुभएको थियो Let's pray. प्रार्थना गरौँ So we prayed and she went to sleep. अनि प्रार्थना गर्नुभयो अनि उहाँ जानुभयो सुत्नुभयो When she got up, she said, had a dream. अनि त्यसपछि उहाँले भन्नुभयो कि उठिसकेपछि मैले एउटा सपना देखेँ From here right down to her feet, she saw green moss. अनि त्यसपछि उहाँले चाहिँ आफ्नो कम्मरदेखि तल चाहिँ हरियो लेउ लागेको देख्नुभयो I knew the enemy was stopping the promise of God. अनि मैले त्यति बेलामा थाहा पाइहालेँ कि शैतानले चाहिँ प्रतिज्ञालाई रोक्ने कोसिस गर्दैछ So I knew two prophets in Kathmandu. अब काठमाडौँमा दुईवटा अगमवक्तालाई मैले चिनेको थिएँ Wife is prophet, husband is also prophet. श्रीमान पनि अगमवक्ता श्रीमती पनि अगमवक्ता Husband is American, wife is Nepali. अनि श्रीमान चाहिँ अमेरिकन हुनुहुन्छ श्रीमती चाहिँ नेपाली हुनुहुन्छ They like chicken tandoori and butter naan. उहाँलाई चाहिँ चिकन तन्दुरी र बटर नान खुब मनपर्छ I said, please, can you come over to my house? I have chicken tandoori and butter naan अनि tonight. मैले घर आउने हो त हाम्रो घरमा यहाँ चिकन तन्दुरी र नान बनाइरहेछ They came very happily. खुसी भएर आउनुभयो So when they came, अनि जब आउनुभयो I said, this is the story. यस्तो यस्तो भइराखेको छ भनेर मैले उहाँहरूलाई भने Green moss from here down, and I think the enemy is stopping. अनि त्यसपछि मैले भने मेरो श्रीमतीले चाहिँ यस्तो यस्तो देखिराख्नु भएको छ दुष्टले रोक्ने कोसिस So the गर्दैछ husband, he prayed and he broke the stronghold. अनि त्यसपछि श्रीमानले चाहिँ प्रार्थना गर्नुभयो अनि त्यो जो बलियो किल्लाहरू छ त्यसलाई नष्ट गर्नुभयो And so I felt that moss was the devil stopping the pregnancy. अनि त्यसपछि मैले त्यो थाहा गरिराखेको थिएँ कि शैतानले चाहिँ गर्भधारण गर्नलाई रोकिराखेको छ And then she, the wife, as a prophetess, she saw a vision of my baby daughter Anugrah dancing in heaven as a ballerina. अनि त्यसपछि उहाँले चाहिँ श्रीमतीले चाहिँ है त श्रीमतीले चाहिँ मेरो छोरी चाहिँ स्वर्गमा चाहिँ ब्यालेरिना जस्तै नाचिराखेको देख्नुभयो My wife got very comforted. त्यसै उहाँको श्रीमती चाहिँ रुथ म्याम चाहिँ एकदम खुसी हुनुभयो I became very encouraged. म पनि एकदमै उत्साहित We भएँ were त्यो built सुनेर up in our marriage. अनि हाम्रो विवाहमा पनि हामी एकदमै बलियो भयो We said, त्यसपछि thank you so much. अनि हामीले उहाँहरूलाई धेरै धन्यवाद भन्यौँ True enough, she was pregnant, she gave birth. अनि त्यसपछि केही समयपछि गर्भधारण गर्नुभयो र नानी जन्माउनु भयो Now, we brought our daughter home. अनि त्यसपछि अब हाम्रो छोरीलाई हामीले घर लिएर आयौँ We bring a daughter home, daughter wants to drink milk and sleep, that's all. And make number 2. 3 things, drink milk, eat, number 2, that's it. अनि त्यसपछि अब सानो नानीलाई तपाईँले घर ल्याउनु भएपछि के गर्छ त्यो नानी खान्छ सुत्छ अनि टोइलेट Oh, the गर्छ 4th thing, they cry also, no? Cry all the time. चौथो कुरा रुकै पनि गर्छ Okay, but as soon as we brought her home, तर जब हामीले यो नानीलाई घर लिएर आयौँ we like to listen to worship music. So moment we put on music, अनि अब हामीलाई त आराधनाको गीत सुन्न मनपर्ने अनि हामीले जब आराधनाको गीत लगाउँथ्यौँ she put her right hand up like this. अनि उनले आफ्नो दाहिने हात यसरी उठाउँथिन् Yeah, normally, children can't do that, but put her right hand up and she started doing that अनि उनी यस्तो यस्तो गर्थिन् according to the music. जब म्युजिक बस्थ्यो उनी यस्तो यस्तो गरेर आफै चल्ने She गर्थिन् couldn't move her body, but only her hand. जिउ चले छैन हात चाहिँ चलाकै गर्थ्यो I told my wife, look, ब्यालेरिना the ballerina in heaven, God gave us. अनि त्यसपछि मैले भने ल हेर त स्वर्गको ब्यालेरिना त यहाँ हाम्रो काखमा आइपुग्यो See, we think somebody is born in somebody's stomach. No. Before we were born, we were with God. अनि हामी जन्मिनुभन्दा अगाडि हामी कहाँ हुन्छौँ हामी परमेश्वरसँग हुन्छौँ There was a prophet, God told his mom, अनि एउटा अगमवक्ता हुनुहुन्थ्यो उसले आफ्नो आमालाई यसरी भन्नुभयो I'm going to put a prophet in your stomach. अनि म चाहिँ तिम्रो गर्भमा एउटा अगमवक्ता हालिदिनेछु But if you say no, I'll put him in another stomach. अनि यदि तिमीले हुँदैन भन्छौ भने म अर्कोको गर्भमा हालिदिनेछु The mother, she had done a hysterectomy, no womb. अनि त्यसपछि अब यो स्त्रीले त यो स्त्रीको चाहिँ सर्जरी गरेको कारणले गर्दाखेरि पाठे घरै थिएन But God created a womb. अनि तर परमेश्वरले त्यो नभएको पाठेघरलाई पनि त्यहाँ अस्तित्वमा ल्याउनु भयो And put the prophet. अनि त्यसपछि अगमवक्तालाई गर्भमा And हालिदिनु he is a भयो blessing to many people. अनि धेरैजना मानिसको निम्ति अहिले आशिष बनिराख्नु He भएको छ preaches on dreams and visions. अनि अहिले उहाँले चाहिँ दर्शनहरूको विषयमा सपनाहरूको विषयमा भन्नुहुन्छ Okay, so I want to encourage you. अब म तपाईँलाई यो उत्साह दिन चाहन्छु Seek prophecy.
अगमबानीलाई खोज्नुहोस् Prophesy over another person. मानिसहरूको जीवनमा अगमबानी बोल्नुहोस् Okay? Anybody can prophesy. हरेकले अगमबानी बोल्न सक्छ Not everybody can be a prophet. सबैजना अगमवक्ता चाहिँ हुन सक्दैनन् Sometimes when you're giving counsel, naturally you think it's not a prophecy, but God will be using you. कहिलेकाहीँ तपाईँ कसैलाई सल्लाह सुझाव दिइराख्नु भएको हुन्छ कुराकानी गरिराख्नु भएको हुन्छ हामीलाई चाहिँ त्यो अब सल्लाह सुझाव जस्तो लागिराखेको हुन्छ तर धेरैपल्ट त्यो अगमबानी बनिराखेको हुन्छ I'd like to pray now, म यो समय प्रार्थना गर्न चाहन्छु and then after that, I would like to sit down here if you have any questions. अनि त्यसपछि म प्रार्थना गर्नेछु प्रार्थना सिधाएपछि म यहाँ बस्छु प्रश्न छ भने आउनु होला Yeah, you can just share from there also. अथवा त्यहीँ बसेर पनि तपाईँले भन्न सक्नुहुन्छ Okay, let's pray. आउनुहोस् हामी प्रार्थना गरौँ Lord, I pray that you will give us all the gift of prophecy. प्रभु हामी प्रार्थना गर्दछौँ कि अगमबानीको सम्पूर्ण वरदान तपाईँले हामीमा दिनुहोस् Sometimes naturally through counseling others, अनि कहिलेकाहीँ चाहिँ स्वाभाविक रूपमा अरूलाई सल्लाह सुझाव दिँदै गर्दाखेरि sometimes through a picture in prayer, अनि प्रार्थनामा देखिने चित्रहरूद्वारा होला or through a word in prayer, अथवा प्रार्थनामा प्राप्त गरेका शब्दहरू or through a feeling in prayer. अथवा प्रार्थनामा महसुस गरेका कुराहरू Lord, use my tongue प्रभु मेरो जिब्रोलाई प्रयोग to गर्नुहोस् build others up. अरूलाई निर्माण गर्नको निम्ति Help me to apply my speech to encourage others. प्रभु मेरा शब्दहरूलाई मानिसहरूलाई उत्साह दिनको निम्ति प्रयोग Lord, I गर्नुहोस् want to comfort those who are hurting. प्रभु जोहरू चोट पाइराखेका छन् उनीहरूलाई सान्त्वना दिन So चाहन्छु help me to say what to say and what not to say. यसकारण प्रभु के बोल्नु पर्ने हो र के नबोल्नु पर्ने हो मलाई बोल्नलाई सहायता In गर्नुहोस् Jesus' name. येशूको नाउँमा Amen. आमेन